आर्थिक वर्ष 2067-68 कलैया नगरपालिकाले वडा नम्बर 1 कलैया गाउँ, वडा नम्बर 3 भवानीपुर र वडा नम्बर 4 राजदेवीमा 311 मिटर, वडा नम्बर 5 पन्नाबाग, वडा नम्बर 6 कलैया बजार क्षेत्रमा 159 मिटर, वडा नम्बर 7 बरेवा टोल र वडा नम्बर 8 मदरसा टोलमा 260 मिटर, वडा नम्बर 12 लोधिया टोल र वडा नम्बर 14 विश्वम्भरपुरमा 331 मिटर, वडा नम्बर 9, 10 र 11 मा 321 मिटर र वडा नम्बर 12 रामपुरमा 670 मिटर बाटो ढलान गर्ने कार्य सम्पन्न गरेको छ। नगर क्षेत्रका विभिन्न वडामा 1955 मिटर बाटो ढलान सम्पन्न भएको छ। कलैया नगरपालिकाको वडा नम्बर 13 बैद्यनाथपुर 13, वडा नम्बर 2 को औधापुर, वडा नम्बर 8 लहेरवा टोल र वडा नम्बर 7 घुसुकपुरमा एउटा कलभर्ट निर्माण गरिएको छ। नगरपालिका क्षेत्रलाई दुई भागमा बाँडेर चाहिँ हामी विकास निर्माणको काम सञ्चालन गरेका छौँ। एउटा ग्रामीण भेगमा ग्रामीण नगरपालिका क्षेत्रभित्र जुन ग्रामीण बसोबास छन् त्यहाँ र मुख्य नगरपालिका क्षेत्रमा र विकास निर्माणका काम सन्तुलित समन्वित ढङ्गले हरेक क्षेत्रमा एउटा सन्तुलित रूपले हामी विकास गरेका छौँ, विकास निर्माणको कामहरू गरिरहेका छौँ र त्यसै किसिमले यो 68-69 हिसाबले पनि हामी सबै वडाहरूलाई एउटा सन्तुलित हिसाबमा विकास निर्माणका कार्यक्रमहरू फाँडफाँड गरेर चाहिँ लगिरहेका छौँ। त्यस्तै अब नगरलाई हरियाली बनाउनको लागि, वातावरणीय संरक्षणको लागि पनि हामीले वृक्षारोपण जस्ता कार्यक्रमहरूलाई मेन रोडमा र अन्य रोडहरूमा पनि, सहायक रोडहरूमा पनि चाहिँ हामीले प्राथमिकता दिएका छौँ। यसको अतिरिक्त पनि चाहिँ अब पद्म रोड जुन कलैयाको मुटु हो, पूर्व पश्चिम जाने, त्यसको वरिपरिका रोडहरूलाई, सहायक रोडहरूलाई त्यहाँसम्म एटेच गर्ने कार्यक्रमलाई हामी प्राथमिकता क्रममा राखेर विकास निर्माणका कामहरू सञ्चालन गरेका छौँ। यसै क्षेत्रमा 455 मिटर नाला निर्माण सम्पन्न भएको छ।
नगरपालिकाले दलित समुदायको बाहुल्यता रहेको वडा नम्बर 3 मा दलित धर्मशाला तथा 30 मा कम्पाउन्ड वाल र वडा नम्बर 8 मा समुदायका लागि सामुदायिक भवन निर्माण गरेको छ। नगरपालिका घर बनल बता इससे तो सब समाज के फायदा बा ऐसे कि हमने के पर पंचायत होला दू आइल गइले में रहला अपना गांव समाज के फायदा बा। आर्थिक वर्ष 2067-68 में वडा नंबर 5 पन्नाबाग र वडा नंबर 11 देवीगंज में 840 मीटर सड़क में कालो पत्रे भएको छ। त्यसैगरी वडा नम्बर 5 मा रहेको कबड हल निर्माणका लागि काम सुरु भएको छ। कलैया नगरपालिकाले आर्थिक वर्ष 2067-68 शिक्षा क्षेत्रका लागि कलैया वडा नम्बर 3 स्थित भवानीपुरमा श्री जनता माध्यमिक विद्यालय र श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय पुरानो पिपरा खपरतत्ताको कम्पाउन्ड निर्माण गरेको छ। त्यसैगरी पर्यावरण संरक्षणका लागि सञ्चालित अभियान अन्तर्गत नगरपालिकाले कलैया भवानीपुर सडक खण्ड रामपुर वडा नम्बर 12 स्थित पोखरी परिसर लगायतका स्थानमा वृक्षारोपण गरेको छ। जसबाट नगरलाई हराभरा र सुन्दरतामा टेवा पुग्नेछ। एलजीसीडीपी कार्यक्रमबाट सम्पन्न भएका योजनाबाट कलैयाका 7876 बासिन्दा लाभान्वित भएका छन्। समग्रमा यस कलैया नगरपालिकाबाट आर्थिक वर्ष 2067-68 सम्पन्न भएका विकास निर्माणका कामबाट नगर क्षेत्रका 20,000 बासिन्दा लाभान्वित भएका छन्। आगामी दिनमा पनि नगरको चौतर्फी विकासका लागि बहुउपयोगी योजनालाई प्राथमिकता दिइनेछ। यस कार्यका लागि नगरवासी राजनैतिक दल तथा कर्मचारीहरू बीचको समन्वय र सहयोगको अपेक्षा नगरपालिकाले लिएको छ।